फर्स्टमा हाम्रो क्यास बेसिस अफ एकाउन्टिङ भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि जब बिजनेसमा क्यास पाइन्छ नि तब रेकर्डिङ त्यसलाई त्यतिखेरै रेकर्ड गर्नुलाई क्यास बेसिस भन्छ क्या। दुई किसिमको हुन्छ, एक्रुअल बेसिस भन्ने हुन्छ एउटा, अनि यो अर्को चाहिँ यही क्यास बेसिस हुन्छ। जुन दिन क्यास पाइन्छ त्यही दिन रेकर्डिङ गरिन्छ भने त्यसलाई भनेको क्यास बेसिस अफ रेकर्डिङ भनिन्छ। एक्रुअल बेसिसमा चाहिँ पैसा जहिले सुकै पाओस् मतलब भएन, तर बिजनेसमा चाहिँ यति आयो रेकर्डिङ भनेर रेकर्डिङ गरिन्छ, पैसा यति आयो र त्यो पैसा पछि पायो भन्ने त्यसलाई चाहिँ एक्रुअल हो। अनि जुन दिन क्यास पायो त्यही दिन रेकर्ड गरेर भने त्यसलाई चाहिँ क्यास बेसिस अफ एकाउन्टिङ भनिन्छ। यहाँ त्यही भनेको छ, द क्यास बेसिस अफ एकाउन्टिङ इज a method of recording financial transaction where revenue and expenses are recognized only when cash is received or paid out। वास्तविक रूपमै पैसा प्राप्त गरेको छ वा दिएको छ र त्यसको आधारमा रेकर्ड गरिन्छ भने त्यसलाई क्यास बेसिस अफ एकाउन्टिङ भनिन्छ। इन अदर वर्ड, इन्कम इज रेकर्डेड when पेमेन्ट इज रिसिभ्ड एन्ड एक्सपेन्सेस आर रेकर्डेड when पेमेन्ट इज मेड। सेकेन्ड नम्बरमा आउँछ फाइनेन्सियल एकाउन्टिङ। अब फाइनेन्सियल एकाउन्टिङ भनेको चाहिँ एकाउन्टिङको ब्रान्च हो, क्वेसन सोधिराखेको हुन्छ। एक्सप्लेन अबाउट द डिफ्रेन्ट ब्रान्चेस अफ एकाउन्टिङ। डिफ्रेन्ट ब्रान्चेस अफ एकाउन्टिङहरूमा अब फाइनेन्सियल एकाउन्टिङ, त्यसपछि कस्ट एकाउन्टिङ, अनि त्यसपछि म्यानेजमेन्ट एकाउन्टिङहरू पर्छ। त्यसमध्ये यहाँनिर चाहिँ हामीलाई सोधेको छ फाइनेन्सियल एकाउन्टिङको डेफिनेसन। फाइनेन्सियल एकाउन्टिङको डेफिनेसन भन्दाखेरि फाइनेन्सियल एकाउन्टिङ इज अ ब्रान्च अफ एकाउन्टिङ that is related to recording, summarizing and presenting financial transactions in financial statements such as income statement, balance statement र statement of cash flow। यो एकाउन्टिङको एउटा भाग हो जसले चाहिँ के गर्छ भन्दाखेरि रेकर्ड गर्छ, समराइज गर्छ र फाइनेन्सियल ट्रान्जेक्सनमा देखाउँछ। यसलाई चाहिँ के भन्ने भन्दाखेरि फाइनेन्सियल एकाउन्टिङ भनिन्छ। त्यसै गरी अन्य एकाउन्टिङ पनि हुन्छ, कस्ट एकाउन्टिङ। कस्ट एकाउन्टिङ भनेको चाहिँ रेकर्डिङ, एनालाइजिङ एन्ड रिपोर्टिङ कस्ट अफ बिजनेस भन्नु। म्यानेजमेन्ट एकाउन्टिङ हुन्छ। म्यानेजमेन्ट एकाउन्टिङ इज कन्सर्न विथ प्रोभाइडिङ फाइनेन्सियल इन्फर्मेसन टु द म्यानेजमेन्ट भन्ने हुन्छ। अनि अरू पनि एकाउन्टिङ हुन्छ, ह्युमन रिसोर्स एकाउन्टिङ, सोसियल एकाउन्टिङ, तिनीहरू इम्पोर्टेन्ट छैन। अब अब्जेक्टिभ्स अफ फाइनेन्सियल एकाउन्टिङ चाहिँ एकदम इम्पोर्टेन्ट है, अब्जेक्टिभ्स, फिचर्सहरू। अब यहाँ अब्जेक्टिभ्स भनेको चाहिँ उद्देश्य हो। उद्देश्यमा यहाँ के लेखेको छ, टु प्रोभाइड रिलिभेन्ट, रिलायबल एन्ड कम्पेरेबल फाइनेन्सियल इन्फर्मेसन, टु प्रोभाइड एन एक्युरेट पिक्चर अफ द फाइनेन्सियल पोजिसन एन्ड पर्फर्मेन्स अफ द अर्गनाइजेसन। अब मेनली 5 मार्क्समा चाहिँ 5वटा लेख्नुपर्ने हुन्छ। त्यसको लागि सजिलो ट्रिक भनेको चाहिँ मैले कसरी पढ्थेँ भन्दाखेरि फुट पढ्थेँ, TO2 फुट। अगाडिको टीबाट चाहिँ ट्रान्जेक्सन सम्झिन्थेँ, टु मेन्टेन द रेकर्ड अफ ट्रान्जेक्सन। अनि त्यसपछि टी पछि ओको पाला आयो, टो छ नि त्यो, ओमा चाहिँ म अपरेटिङ रिजल्ट सम्झिन्थेँ, टु एसेटेन द अपरेटिङ रिजल्ट। अनि किनभने यसले अपरेटिङ रिजल्ट देखाउँछ। अनि यफको पाला, यफबाट चाहिँ फाइनेन्सियल पोजिसन, टु डिपिक्ट द फाइनेन्सियल पोजिसन, कम्पनीको फाइनेन्सियल पोजिसन यसले देखाउने गर्दछ। अनि त्यसपछि युबाट चाहिँ युजर सम्झिन्थेँ म, टु प्रोभाइड इन्फर्मेसन टु द युजर्स। अनि लास्टको टीबाट चाहिँ ट्याक्स लाइबिलिटी। अब 5 मार्क्समा आयो भने चाहिँ 5वटा लेख्नुपर्छ फाइनेन्सियल एकाउन्टिङको अब्जेक्टिभ्स। अनि त्यसपछि 2 मार्क्समा आयो भने त 2वटा लेख्दा हुन्छ। अनि त्यसपछि विगतको वर्षमा अब्जेक्टिभ्स लेख्नु, फिचर्स लेख्नु र लिमिटेसन लेख्नु भनेर 15 मार्क्सको आएको थियो फाइनेन्सियल एकाउन्टिङको डेफिनेसनसँगै। अब लिमिटेसनमा चाहिँ के छ भन्दाखेरि बेस्ड अन हिस्ट्री भन्न सकिन्छ। अनि त्यसपछि अर्को यहाँ के लेखेको छ, सोच ओभरअल रिजल्ट अन्ली बेस्ड अन पास्ट रेकर्ड्स। अब 5 मार्क्समा आयो भने हिस्टोरिकल इन नेचर। त्यसपछि डिलेज इन टोटलिटी, फेल टु डिटरमाइन द प्राइस, नट फ्लेक्सिबल, नो कन्ट्रोल अफ द कस्ट भनेर भन्न सकिन्छ। त्यसपछि सो द रिलेसनसिप बिट्विन बुक किपिङ, एकाउन्टिङ र एकाउन्टेन्सी। सायद सुरुमा भनेको चाहिँ यहाँनिर बुक किपिङ आउँछ, बुक किपिङ भइसकेपछि एकाउन्टिङ आउने हो र एकाउन्टिङ भइसकेपछि एकाउन्टेन्सी आउने हो। यहाँनिर बुक किपिङ भनेको चाहिँ प्रोसेस अफ रेकर्डिङ फाइनेन्सियल ट्रान्जेक्सन एन्ड मेन्टेनिङ फाइनेन्सियल रेकर्ड्स प्रोभाइडिङ द फाउन्डेसन फर एकाउन्टिङ। बुक किपिङले एकाउन्टिङलाई फाउन्डेसन प्रदान गर्छ भनेर भनेको छ। एकाउन्टिङ इन्भल्भ्स द एनालाइसिस, इन्टरप्रिटेसन एन्ड प्रेजेन्सन अफ फाइनेन्सियल इन्फर्मेसन युजिङ द डाटा रेकर्डेड इन बुक्स अफ एकाउन्ट्स। अनि अब यो बुक किपिङ भनेको चाहिँ कस्तो भन्दाखेरि आर्ट पनि भन्छ क्या, होइन, यो साइन्टिफिक तरिकाले पनि भन्छ। सायद राम्रो चाहिँ के भन्दा हुन्छ भन्दाखेरि बुक किपिङ इज द साइन्स एन्ड आर्ट अफ करेक्टली रेकर्डिङ इन द बुक्स अफ एकाउन्ट। वैज्ञानिक एवं राम्रो तरिकाले चाहिँ
बुक्स अफ एकाउन्टमा रेकर्ड गर्ने तरिकाले नै बुक किपिङ भनेर भन्न सकिन्छ। अब त्यसपछि यहाँनिर अन्य डेफिनेसन पनि भनेको छ, बुक किपिङ प्रोभाइड्स द र डाटा फर एकाउन्टिङ विच इज देन युज बाई एकाउन्टेन्ट्स फर फाइनेन्सियल एनालाइसिस एन्ड रिपोर्टिङ। अनि त्यसपछि यहाँनिर यो अर्को इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ के छ भन्दाखेरि युजर्स अफ एकाउन्टिङ इन्फर्मेसन भन्ने छ। यो 15 मार्क्समा आइरहेछ। योलाई ट्रिकबाट पनि सम्झिन सकिन्छ। जस्तै इन्टरनल युजरलाई चाहिँ बाम भन्ने क्या, बिएएम बाम। बाममा को पऱ्यो? एउटा भनेको बोर्ड अफ डाइरेक्टर पऱ्यो हाम्रो, अर्को भनेको एकाउन्टेन्ट पऱ्यो र तेस्रो भनेको चाहिँ हाम्रो को पऱ्यो भन्दाखेरि म्यानेजर पऱ्यो। 15 मार्क्समा पनि सोधिरहेको छ। अब बोर्ड अफ डाइरेक्टरलाई किन चाहिन्छ, अनि त्यसपछि एकाउन्टेन्टलाई किन चाहिन्छ, अनि त्यसपछि अर्को भनेको हाम्रो म्यानेजरले किन चाहिन्छ त भन्दाखेरि, अब म्यानेजरले भनेको के गर्छ? पोलिसिस स्ट्राटेजी इम्प्लिमेन्ट गर्नु पऱ्यो। त्यही भएर उसलाई के चाहिन्छ भन्दाखेरि एकाउन्टिङ इन्फर्मेसन चाहिन्छ। अनि त्यसपछि बोर्ड अफ डाइरेक्टर छ कि छैन? बोर्ड अफ डाइरेक्टरलाई किन चाहिन्छ भन्दाखेरि यिनीहरू भनेको त टप मेम्बर हुन्। यिनीहरूलाई प्लान र पोलिसी बनाउनु पर्छ, त्यही भएर उनीहरूलाई चाहिन्छ। किन चाहिन्छ भनेर पनि लेख्नुपर्छ क्या 15 मार्क्समा आयो भने। सजिलो तरिकाले इन्टरनल कसरी थाहा पाउने भन्दाखेरि बाम माछा सम्झिने, @बाम। अब एक्सटर्नल युजरको कुरा गर्ने हो भने पनि ट्रिक बनाएर पढ्ने। IELS REC GS भनेर मैले ट्रिक बनाएको थिएँ यसकै। IELS यो IAS जस्तै चाहिँ IELS, यो 12th फेलमा IAS को कुरा गर्छ नि, तर यहाँनिर IELS सम्झिने। अनि IAS भनेको एकदम रिस हुन्छ नि त, REC रिस, अनि REC रिस, GS लास्ट टाइममा GS त सम्झिँदा भइहाल्यो नि, GS। IELS IAS चाहिँ एकदम रिसालो हुन्छ भनेर सम्झिने। IELS REC भनेको के छ यहाँनिर? इन्भेस्टर, अनि त्यसपछि लेन्डर्स, अनि त्यसपछि अर्को भनेको सप्लायर्स छ, अनि त्यसपछि रेटिङ एजेन्सी एन्ड सेक्युरिटी एनालिस्ट, इम्प्लोइ एन्ड ट्रेड युनियन, कस्टमर, गभर्मेन्ट, रेगुलेटरी एजेन्सिज एन्ड ट्याक्स अथोरिटी छ, लास्टमा भनेको सोसाइटी छ। अब यिनीहरूलाई किन चाहिन्छ भनेर पनि खुलाउनुपर्छ हामीले। जस्तै इन्भेस्टर भनेको त चिफ प्रोभाइडर अफ क्यापिटल हो कि होइन? अब इन्भेस्टरले चाहिँ यो कम्पनी प्रोफिटेबल टु बाई छ कि छैन, क्यान द कम्पनी पे गुड डिभिडेन्ड रेगुलरली तिर्न सक्छ कि सक्दैन, अनि कम्पनीको पर्फर्मेन्स सेटिस्फ्याक्टरी छ कि छैन, त्यसकारण इन्भेस्टरलाई यो कुरा चाहियो। सेयर होल्डरको पनि त्यही कुरा लेख्ने। अब लेन्डर्स भनेको चाहिँ को हुन् भन्दाखेरि ब्याङ्क, जसले पैसा लेन्ड गरेर दिन्छ नि, डिभेन्चर होल्डरहरू हो कि होइन? लेन्डर्सलाई किन चाहिन्छ भन्दाखेरि अब जसले बरो गर्छ नि, त्यो बरो गर्नेले एकाउन्टिङ इन्फर्मेसन बनाएको हुन्छ। त्यो बरो गर्नेको एकाउन्टिङ इन्फर्मेसन हेरेर लेन्डर्सले चाहिँ त्यो बरोवरले लोन र इन्ट्रेस्ट समयमा तिर्न सक्छ कि सक्दैन, अनि त्यसपछि इन्ट्रेस्ट रेट कति जति लिन्छ हो त्यस्तो कुरा थाहा पाउन सक्छन् यो लेन्डर्सले। अब सप्लायर्स भनेको चाहिँ को हुन् भन्दाखेरि सप्लायर्स अफ र मेटेरियल्स एन्ड कम्पोनेन्ट, सब कन्ट्र्याक्टहरू हुन्। अनि त्यसपछि यो सप्लाई एकाउन्टिङ इन्फर्मेसनबाट चाहिँ के थाहा पाउँछन् भन्दाखेरि कम्पनी मेजर कस्टमर हो कि होइन, अनि त्यसपछि कम्पनीले पर्चेस तिर्न सक्छ कि सक्दैन हो त्यस्तो कुरा थाहा पाउन सक्छ। अनि त्यसपछि अब रेटिङ एजेन्सी एन्ड सेक्युरिटी एनालिस्टमा को हुन्छन् भन्दाखेरि इक्विटी एनालिस्टहरू हुन्छन्। अनि यिनीहरूलाई पनि इन्भेस्टर र सेयर होल्डरको जस्तै हो, यो कम्पनी किन प्रोफिटेबल हो कि होइन, यसलाई होल्ड र सेल गर्दाखेरि नाफा आउँछ कि आउँदैन, तिनीहरूलाई पनि रेटिङ एजेन्सी। सेक्युरिटी एनालिस्टलाई चाहिँ किन चाहिन्छ भन्दाखेरि त्यसको पोजिसन कस्तो छ, यसले केही गैर कानुनी तरिकाले त सञ्चालन गरिरहेको छैन, जस्तै नेपालको सहकारीको केस जस्तो हो त्यस्तोहरू पनि लेख्न सकिन्छ। इम्प्लोइ एन्ड ट्रेड युनियन छ। इम्प्लोइ एन्ड ट्रेड युनियन भनेको चाहिँ को हुन् भन्दाखेरि इन्डस्ट्रियल वर्करहरू हुन्। अब वर्करहरूले कुनै पनि कम्पनीको होइन एकाउन्टिङ इन्फर्मेसन हेरिसकेपछि चाहिँ त्यहाँनिर कति वेज दिन्छ, अनि त्यसपछि यो बिजनेसमा भइरहन्छ कि रहँदैन, अनि त्यसपछि पेन्सन, हेल्थ र अदर रिटायरमेन्ट फ्यासिलिटी दिन्छ कि दिँदैन भनेर थाहा पाउन सक्छन् इम्प्लोइ एन्ड ट्रेड युनियनले। कस्टमर भनेको चाहिँ किन्ने मान्छेहरू, अनि कस्टमरले चाहिँ के कुरा थाहा पाउँछन् एकाउन्टिङ इन्फर्मेसन भन्दाखेरि वारेन्टी दिन्छ कि दिँदैन, अनि त्यसपछि रिलायबल हुन्छ कि हुँदैन यो, अनि त्यसपछि विभिन्न किसिमको प्रोडक्टहरूले सर्भ गर्न सक्छ कि सक्दैन हो यस्तो कुरा लेख्ने। अब गभर्मेन्टलाई पनि एकाउन्टिङ इन्फर्मेसन एकदम चाहिन्छ क्या, गभर्मेन्ट र ट्याक्स अथोरिटीलाई। त्यसले ट्याक्स तिरेको छ कि छैन,
पेमेन्ट अफ एनी ट्याक्स, अनि त्यसपछि ओभर चार्जिङ त गरेको छ कि छैन यसले कन्ज्युमरहरूलाई, यो त रेगुलेटरी एजेन्सीले थाहा पाउने हो नि त यो ओभर चार्ज गऱ्यो गरेन हो। यसरी हाम्रो के भयो भन्दाखेरि यो इन्टरनल युजर र एक्सटर्नल युजरको कुरा भयो। अनि त्यसपछि यहाँनिर हामीलाई क्यास र एक्रुअल बेसिस अफ एकाउन्टिङको डिफरेन्स भनेको छ। अघि पनि भनेको थिएँ दुई किसिमको हुन्छ। क्यास भनेको चाहिँ जुन दिन क्यास आउँछ त्यही दिन रेकर्ड गर्ने। रेभेन्यू एन्ड एक्सपेन्सेस आर रेकग्नाइज ओन्ली व्हेन क्यास इज रिसिभ्ड अर क्रेडिट। जब क्यास पाइन्छ अथवा तिरिन्छ तब मात्रै रेभेन्यू र एक्सपेन्सेस रिकग्नाइज रेकर्ड गरिन्छ भने त्यस्तोलाई भनिन्छ क्यास बेसिस। अनि यहाँ एक्रुअल बेसिसमा के भनेको छ, रेभेन्यू एन्ड एक्सपेन्सेस आर रिकग्नाइज व्हेन दे आर अर्न अर इनकर्ड रिगार्डलेस अफ व्हेन क्यास इज रिसिभ्ड अर पेड। क्यास पाएको छ वा छैन त्यही पनि अब रेभेन्यू पछि पाउने छ क्यास भने पनि रेभेन्यू र अर्को एक्सपेन्सेस रेकर्ड गरिन्छ भने त्यस्तोलाई भनिन्छ एक्रुअल बेसिस भनिन्छ। अनि यहाँ टाइमिङको कुरा छ, ट्रान्जेक्सन आर रेकर्डेड व्हेन क्यास इज रिसिभ्ड अर पेड छ क्यास बेसिसमा। यतापट्टि ट्रान्जेक्सन आर रेकर्डेड व्हेन दे आर इनकर्ड अर अर्न। अनि त्यसपछि अर्को के भनेको छ, एन एक्सपेन्स इज रिकग्नाइज व्हेन क्यास इज पेड फर इट। एन एक्सपेन्स इज रिकग्नाइज व्हेन इट इज इनकर्ड इभन इफ पेमेन्ट इज नट मेड। अनि यहाँ अफन युज बाई स्मल बिजनेस फर ट्याक्स पर्पजेस। अनि एक्रुअल बेसिसमा रिक्वायर्ड बाई ग्याप एन्ड युज बाई मोस्ट लार्जर बिजनेस। अब ठुल्ठुला कम्पनीहरूमा त करोडौँको कारोबार हुन्छ, तिनीहरूले त्यही दिन क्यास तिर्न तिनीहरूलाई एक दुई दिनपछि पेमेन्ट गरिदिइराखेको हुन्छ, एडभान्स दिइराखेको हुन्छ होइन हो। त्यस्तो रिक्वायर बाई लार्जर बिजनेस भनेर। नो कन्सेप्ट अफ म्याचिङ एक्सपेन्सेस टु रेभेन्यू। अनि त्यसपछि रेभेन्यू इज म्याच विथ एक्सपेन्सेस इनकर्ड टु जेनेरेट। अनि मे नट एक्युरेटली रिफ्लेक्ट फाइनेन्सियल पर्फर्मेन्स अर पोजिसन, मोर एक्युरेटली रिफ्लेक्ट्स फाइनेन्सियल पर्फर्मेन्स एन्ड पोजिसन। अब यहाँ लङ एन्सर क्वेसन हेरौँ न। हु आर द एक्सटर्नल युजर्स अफ एकाउन्टिङ इन्फर्मेसन भनेको छ यहाँनिर।